हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोर्डिनेट ज्योमेट्रीकै एंगल बिट्विन टू लाइन्स को इम्पोर्टेंट क्वेशन नंबर 35 लिएर आएको छु। अब यो क्वेशन बनाउनुभन्दा अगाडि मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा सरलाई लाइक सब्सक्राइब शेयर पनि गरिदिनु। ल अब जाँदैछौँ क्वेशन नंबर 35 बनाउन। पहिले क्वेशनले के भनेको छ त्यसलाई राम्ररी पढ्ने है। Find the coordinates of the foot of the perpendicular from the point 4, 4 on the line x plus y equals to 4। अब एउटा लाइन दिएको छ x plus y equals to 4। यो 4, 4 बाट यो लाइनमा परपेंडिकुलर कुन गरेछ p, परपेंडिकुलर कहाँ भएको छ p। यो p को कोऑर्डिनेट मैले कति मानेको छु xy। यही कोऑर्डिनेट हामीले के गर्न छ फाइन्ड आउट गर्न छ है त। ल कसरी बनाउने यता हेर्दै जाऊ। पहिले द गिवन लाइन भन्ने, हियर द गिवन लाइन x प्लस y इक्वल्स टू 4। एउटा यो लाइन भयो, यसलाई इक्वेसन के गर्नु फर्स्ट। अब यो लाइन चाहिँ के भएको छ यसमाथि परपेंडिकुलर। फेरि बनाउला द equation of any line which is perpendicular अब यो परपेंडिकुलर भएपछि अब यसमा के होला कोएफिशिएन्टहरु चेन्ज होला। यो यसको कोएफिशिएन्ट 1 यता आयो, यसको कोएफिशिएन्ट 1 यता आउँदाखेरि प्लस को साइन के हुन्छ -y अनि यो प्लस k इक्वल्स टु 0। यसलाई इक्वेसन के गरौँ सेकेन्ड हैन। यसरी नबनाउँदा पनि हुन्थ्यो र ल ठीक छ यसरी बनाऊ के। अब त्यो पोइन्टलाई पास गरौँ। बट द पोइन्ट 4, 4 passes through in equation second और दूसरी इक्वेशन में पास करने के होला 4 - 4 प्लस k इक्वल्स टू 0। k को वैल्यू कति आयो 0। यो 4 4 कैंसिल भएर k को वैल्यू कति आयो 0। अब k को वैल्यू इक्वेशन सेकेंड में राख्ने। नाउ putting the value of k in equation second, we get x minus y equals to 0, x equals to y। अब के करो x को वैल्यू इक्वेशन फर्स्ट में सब्स्टिट्यूट करो। फिर बनौला substituting the value of x in equation first, we get अब इक्वेशन फर्स्ट में राख्दाखेरि कस्तो भयो y plus y equals to 4, 2y equals to 4, y equals to 2। y को वैल्यू कति आयो 2। therefore x को वैल्यू पनि कति आयो 2 आयो हैन। फेरि बनाउला therefore required point is 2, 2 हो। यो एउटा मेथड भयो। अब अर्को मेथडले हेर त मेथड सेकेन्ड। अब यो सेकेन्ड मेथडले कसरी बनाउने हेर है, यसमा अलिकति सजिलो छ। सेकेन्ड मेथडमा पहिले गिवन लाइन बनाऊ। द गिवन लाइन x प्लस y इक्वल्स टू 4, यसलाई इक्वेसन फर्स्ट भन्नु है। यसको स्लोप निकालौं। स्लोप m1 माइनस कोएफिशिएंट ऑफ x अपन कोएफिशिएंट ऑफ y इज इक्वल्स टू
-1/1 इक्वल्स टू -1। अब कंडीशन अफ परपेंडिकुलर में के हुन्छ m1 m2 इक्वल्स टू -1 -1 into m2 इक्वल्स टू -1 किन m1 को भ्यालु -1 माइनस माइनस कैंसिल m2 को भ्यालु कति आयो 1। फेरि यो स्लोप र यो पोइन्टबाट इक्वेसन निकालौं। The equation of the line joining the point 4, 4 and having slope 1 is y minus y1 m2 x minus x1 m2 और y minus y1 भनेको 4 m2 1 x minus 4 y minus 4 equals to x minus 4 minus 4 कैंसिल भएर x equals to y भयो। फेरि यस्तै आयो क्या x equals to y फेरि सब्स्टिट्युटिङ गरौँ। Substituting the value of x in equation फर्स्ट में राखौं। We get अब यो y plus y equals to 4 2y equals to 4 y equals to 2 therefore x equals to पनि कति भयो 2 किन x equals to y छ नि यो पनि के भयो x equals to 2 फेरि बनाउला therefore required point equals to 2, 2 यो चाहिँ सेकेन्ड मेथडले बनाउने क्वेशन ल र है नानी बाबुहरु यो चाहिँ मैले पहिलेदेखि बनाइराखेको मेथड भयो हैन यो चाहिँ कहिलेकाहीँ मात्र बन्छ त्यसैकारणले यस्तो पनि हुन्छ भन्ने कुरा याद राख्नु नि है त यसलाई पनि यस्तै तरिकाले बनाउनु पर्ने हो भन्ने कुरा याद राख्नु यो चाहिँ हामीले पहिलेदेखि नै मैले यसलाई यसै मेथडद्वारा बनाइरहेको हुँदा तब मैले यसलाई सेकेन्ड मेथड भनेको है त ल अब क्वेशनलाई पहिले राम्ररी पढ्नु अनि मात्र क्वेशनलाई बनाउने तर्खरतिर लाग्नु। अब मैले यस्तो क्वेशन बनाइदिएको छु यस्ता क्वेशनहरु तिमीले भेटाए भने आफै पनि बनाउने प्रयास राख्नु ल है त नानु बाबु। मेरो युट्युब च्यानललाई लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु धन्यवाद है। ल यसलाई हेर त